तिमी हिँड्ने बाटोमा पहिरो भेटियोस्, तिम्रो बुढो बहिरो भेटियोस्, कविताको शीर्षक भनेर भन्दिनँ म। तिम्रो बोली थोत्रो टिनको डब्बा जस्तो, तिम्रो मुहार चन्द्रमाको धब्बा जस्तो भनेर भन्दिनँ म, तर तिमीलाई गन्दै गन्दिनँ म। मतलब यो होइन कि तिमी हजारौँमा एक छौ, गुणमा अनेक छौ। तिम्रो हाँसो फोहोरको डङ्गुर झैँ, तिम्रो शरीर मोटाएको बङ्गुर झैँ, तिम्रो आकृति जङ्गली लङ्गुर झैँ। छु सबैभन्दा अलग, नसोच आफूलाई झुप्पोमा एक मात्रै कुहिएको अङ्गुर झैँ। तिम्रो केस सुकेको आन्द्रो झैँ, रुखो हाँसो परालको तान्द्रो झैँ भनेर भन्छन् अरू। तिमी बोल्दा हान्दिउँ झैँ लाग्छ, चिलाउनीको खाँबोमा लगेर बाँधिउँ झैँ लाग्छ। तिमी नाच्दा लाखे झैँ देखियोस्, तिमी हाँस्दा पाखे झैँ देखियोस्। घरबाट निस्कदा बिरालोले बाटो काटोस्, सेतो कपडामा माटो लागोस्। तिमी हिँड्ने बाटोमा पहिरो भेटियोस्, तिम्रो बुढो बहिरो भेटियोस्। दिनभर जाँड खाओस्, बाटोमा सुतोस्, अनि राति आएर तिमीलाई मरुन्जेल कुटोस्। दुबो चाहिँ मौलाए, तिमी कुकुर चाहिँ बौलाए, कुबलो नहोस् तर चन्द्रमा देब्रे होस् भनेर भन्दै भन्दिनँ म।